नमस्ते सबलाई, वेलकम ब्याक टु द च्यानल। अर्को दिन अर्को के भन्ने, राइड भन्ने कि ट्रिप भन्ने हो दाजु आज त होइन। अब जस यहाँ नि भ्लग हुँदैछ। सो यस, आज चाहिँ अलिकति लेन्स पनि सफा गरिदिउँ है। सो वी आर एट द एयरपोर्ट। किन भन्दाखेरि हामी चाहिँ वे गोइङ फर अ रेस होइन। अहिले सक्नुहुन्छ, अहिले चाहिँ हामी बसमा चढिसक्यौँ। अघि चेक इन गराएर वी वर टेकिङ द बोर्डिङ कार्डहरू। सो त्यति बेला चाहिँ भ्लग गरेन। अनि अहिले चाहिँ टक्क राजु दाइसित म र राजु दाइ यहाँबाट पहिला चाहिँ बागडोग्रा जाने, त्यहाँबाट भद्रपुर, अनि आज पहिला भद्रपुर अनि त्यहाँ चाहिँ बागडोग्रा, अनि त्यहाँबाट सोचिनु पहिला इन्डिया पुऱ्याइदियो। लास्टमा चाहिँ आजको एन्ड डेस्टिनेसन चाहिँ गुवाहाटी हुन्छ इन्डियामा होइन। अनि नेक्स्ट भोलिपल्ट चाहिँ वी गो टु द रेस भएको ठाउँ तवाङ। सो रेसको बारेमा कुरा गर्नुपर्दा अब बिस्तारै अझै कुरा गरिहाल्छु होइन। द्याट इज ह्यापनिङ इन अरुणाचल प्रदेश, तवाङ सिटीमा, टाउनमा होइन, सरी। सो यस, भेरी एक्साइटेड आज दाइ, 2 वर्षपछि होइन यसो रेस गर्न पाएर है, खुसी लागेर चाहिँ एकदम दाइ। सो अब त्यही हो, अब टक्क लेट्स गो टु द प्लेन, हाम्रो आजको सटल होइन। अनि त्यहाँबाट चाहिँ वी गो टु द डेस्टिनेसन। फोन पनि आइहाल्यो। सो अरू भने त्यस्तै हो, लेट्स गो। ओके गाइस, लुक्स लाइक हाम्रो यहाँको गुरुजी चाहिँ अलिकति ढिलो आउनु भएछ होइन। सो यसो रेसको कुरा गरिदिइहालौँ भनेर अहिले। सो द रेस इज ह्यापनिङ इन अरुणाचल होइन, पोस्टर चाहिँ यो हो। सो इट इज ह्यापनिङ इन तवाङ भन्ने सिटी, टाउन भनौँ न सानो। इट इज इन अरुणाचल प्रदेश, इट्स इन द नर्थ इस्ट होइन दाइ, कि वेस्ट, नर्थ इस्ट। सो यस, इट्स एन्ड्योरो रेस 2 दिनको होइन। सो 2 दिन प्र्याक्टिस अनि 2 दिन रेस हुन्छ। एन्ड देन बिग साउट आउट टु द गाइज देयर फर इन्भाइटिङ अस होइन, मी एन्ड राजेश दाइ। भेरी एक्साइटेड टु गो देयर रेस एन्ड सी कस्तो के छ होइन। धेरै दिनपछि रेस गरेपछि अलिकति फिलिङ पनि छुट्टै भइरहेछ। अनि यहाँ अब बाँकी कुरा, इफ यु वान नो मोर अबाउट द रेस होइन, यु क्यान फलो दिस पेज, यु क्यान चेक इट आउट होइन। तल डिस्क्रिप्सनमा नि लिङ्क हुन्छ। अनि भ्लग्सहरू पनि अब डेली सकेसम्म आई विल बी पोस्टिङ इट हाम्रो ट्राभलको। सो यस, होप यु गाइज एक्साइटेड फर द जर्नी, आई एम टु होइन। अनि अरू भने त्यस्तै हो, अब चाहिँ रमाइलो गर्दै गुटुङटुङ लेट्स गो टु गुवाहाटीसम्म है त आज। Let's go. हाम्रो जाने सटल भने होइन, हाम्रो सटल आजको 12। Hey, hey, we are at Bhadrapur होइन। गर्मी छ है, त्यही त तातो छ जस। सो यस, वी आर भद्रपुर। अनि अघि भने जस्तो वी विल ह्याभ सम ब्रेकफास्ट अब बाहिर। अनि ब्रेकफास्ट खाएपछि चाहिँ हाम्रो त्यहाँ मान्छे छ होला बाहिर होइन, अनि लिएर अब होप सो होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो साइकल, दाजु दाइको साइकल, मेरो साइकल त्यहीँ छ है। सो लेट्स गेट सम ब्रेकफास्ट नाउ। लगेज पनि लिनु पऱ्यो होइन। अब लेट्स टेक आवर ब्याग्स। राजेश दाइको चाहिँ यहाँ छ, मेरो चाहिँ ऊ त्यहाँभित्र रहेछ। तिम्रो नि यतै गर्छ क्या? ए सुटकेस नि छ एउटा, ल्याउन। Alright, got the bag. Suitcase लग्नु हो ल। So we got the bags होइन। अब टक्क गाडीमा हाल्ने, लेट्स सी कहाँ जाने हो ब्रेकफास्ट खाना। But yes, we made it to Bhadrapur. Moving on. यसो त्यो ढल्छ त त्यो मान्छे कहाँ बस्छ? एउटा ढल्छ, एकजना अगाडि एकजना पछाडि।
प्याज कडक ल लसुको नाम कुल गोपाल गोपाल दाइ र हाम्रो गोपाल दाइले चाहिँ हामीलाई लगिदिनुहुन्छ आज अगाडि पछाडि अगाडि बस्छ नि तिमी हो ल हेड दाइले यस्तो भनिदिनुहुन्छ है अगाडि ल पस्दिन ल गोपाल दाइ यहाँबाट चाहिँ कता हो अब अब सिधै बाटो एयरपोर्ट त होला होइन ल कति टाइम जति लाग्छ यहाँबाट हामीलाई यताउति गर्दाखेरि 1 घन्टा राखिदिउँ न त्यो पर अब पानट्याङ्कीमा त्यो भ्याक्सिन कागजहरू छ नि होइन छ भ्याक्सिन कागज अनि नागरिकताहरू छ नि होइन 6000 पासपोर्ट भइहाल्यो ल त्यो साइकल चल्दा चाहिँ अब यो रेसिङमा जानुभएको उहाँहरू कि पर्सि 2-3 दिनमा फर्किनुहुन्छ होला सिलोङ साइड लगाएर फर्किनु गर्नु ल ओके सो यहाँ पनि हाम्रो गाडीको एन्ट्री गर्नुपर्ने रहेछ है कागजभित्र बोर्डर बोर्डर ल आज दाइ कस्तो फिलिङ बोर्डरमा छु रे न इन्डिया न नेपाल हो क्या हो सो बाटो त क्या दामी छ गाइस क्या टुरिस्ट छ हाम्रो त पुरै टुरिस्ट भाइब्स क्या होइन दुबई जान पुरै टुरिस्ट टाइपको होइन तर त्यही हो दाइ होइन सो अब अगाडि गयो भने इन्डिया पछाडि गयो भने नेपाल हामी त बिचमा त सो यस अब दाइले एन्ट्री गराउनुहुन्छ एन्ड देन वी गो टु इन्डिया बाटो त खतरा छ यहाँ चाहिँ के हो पुरै साइकल त गाडी पनि उड्छ क्या डिफ्रेन्स थाहा हुने कि नेपाल र इन्डियाको टाइपको त हेर्नु खोज्छ होइन तर यस्तै हो होइन बट यस अब एन्ट्री गराऊँ अनि चक्क लाएर प्लस गो कन्टिन्यू चल्दिउँ यस बुम अलिकति प्रब्लम त होइन अलिक स्क्याम भयो हाम्रो दाइले भर्खर भन्यो होइन कि अब खै गभर्मेन्टले हामीलाई यो पुलबाट दिएन रे माथिको पुरानो पुलबाट जाने पुरानो पुलबाट बाटो त राम्रै छ होला बाटो त अनि यही पुलै त हो राम्रै छ राम्रै छ जस खै ट्रकमा के हो यहाँ त पुरै चेकिङ रहेछ यसरी लाइन लाग्नुपर्छ ए मेची ब्रिज गाइस मेची ब्रिज आयो नि त हामी त मेची पुल तर्दै हो दिदी ए पुलिस हल्दार साहब साइकल छ कि अनि गेम खेल्नु ए पेपर छ बस मेच ब्रिज क्रस गर्दै हामी दङ्गो परेर पिल्लर त्यो सेतो हो त्यो सानो त्यो सेतो ओइ ल हामी चाहिँ हाम्रो डकुमेन्ट चेक गराउन गोइङ टुवर्ड्स द बोर्डर होइन सो इन्डिया नेपाल बोर्डर चाहिँ यही हो वेलकम टु इन्डिया बागडोग्रा सिलिगुडी बाङ्लाबन्दा हामी चाहिँ बागडोग्रा जाने सो यस वी हेभ टु चेक पिसिआर होला होइन हेर्नु पिसिआर हुन्छ कि अब हाम्रो भ्याक्सिन कार्डको हुन्छ सो सब छ हामीसित अनि त्यो चेक गरौँ अनि हामी कन्टिन्यू लेट्स गो सो गाइज ल लगेज पनि चेक भयो होइन हाम्रो डकुमेन्ट्स पनि चेक भयो अब वी गो टु बागडोग्रा हामीलाई धेरै टाइम लाग्दैन सो है लगाउन त सो यस हाम्रो विनोद दाइ नै आउनु भइसक्यो यहाँबाट जाने ब्रेकफास्ट खाने बिचमा दाइले कहीँ रोकिदिनुहुन्छ अनि त्यहाँबाट वी गो टु दि एयरपोर्ट प्लेन चढ्ने अनि गुटिङ टु कलकत्ता द्याट्स द फर्स्ट स्टप त्योबाट वी गो टु गुवाहाटी सो यस बाँकी छ नआत्तिनुहोस् जाँदै गरौँ ल बोर्डरमा आएपछि त यस्तो ट्रकहरू पनि होइन जामसाम भइहालिन्छ हेर्न सक्नुहुन्छ निस्किन्छ होला एकछिनमा इन्डिया आइपुग्यो है गाइस भनेपछि अब हामी इन्डिया छिर्छौँ हामी पानट्याङ्की हामी नो लङ्गर इन नेपाल गाइस अब चाहिँ हामी टक इन्डिया आइसक्यौँ होइन बाटो त गाइस मरद छ त यहाँ त हाल्यो भने त गाडी उड्छ क्या हो टु गुड म्यान बाटो त ओइ राइट ल हामी बागडोग्रा आइपुग्यौँ है गाइस सो हेर्नु सक्नुहुन्छ इन्डियाको चहल पहल छुट्टै छ
म चाहिँ त्यहाँ एयरटेल अफिस जाँदैछु होइन यसो रिचार्ज गराउन अब सिम चाहिन्छ नि त अनि यो रिचार्ज गराएपछि यहीँ अगाडि पसल लाइक त्यो रेस्टुरेन्ट छ त्यहाँ यसो ब्रेकफास्ट हान्ने विचार है सो रिचार्ज गरौँ अनि अलराइट रिचार्ज पनि भयो अब चाहिँ यहाँ मरद खाने विचार छ हेरौँ के हुन्छ ये होता है ये लूज में ल समोसा कितना दो बोल दादा ल आइदिनु आधो रहेछ दो गुड लाम होने वाले पारमा पुरी अनि लालमुन तन्काइयो के कस्तो दाइ है दाइ मिठो दाइ ल भेरी भालो अब चाहिँ कतातिर दाइ एयरपोर्ट ल दाइले अब फर्किन्छु हल्लिँदै हरन खाँदै आइपुग्यौँ हामी एयरपोर्टमा ल लेट्स चेक इन वन्स अगेन एन्ड देन वी शैल कन्टिन्यू बुम ल विनोद दाइ धन्यवाद ए गोपाल दाइ हो म त विनोद दाइ हो भन्न थालेँ त यो मान्छे यो मैले हिजो एउटा फिल्म हेरेर यो त्यस्तै भइसक्यो सो अब लेट्स टेक अल अफ दिस टु द चेक इन काउन्टर इन्डिगोको कुन हो ल लेट्स गो अलराइट गाइस सो होइन अब चाहिँ टकटुक हामी यहाँ चेक इन गरेर बोर्डिङ लिइसक्यौँ होइन अलिकति बिचमा सातो चाहिँ गएको थियो होइन यो एक्स्ट्रा लगेज भएर होइन तर कुरो मिल्यो होपफुली कुरो मिलेकै छ अहिलेसम्म होइन अहिलेसम्म सातो उडिरहेछ अलिअलि तर त्यस्तै हो अब टक्क यहाँबाट वी वेट हाम्रो फ्लाइट इज एट 1 o'clock हेर्दै अनि अहिले चाहिँ 11:30 भइरहेछ भनेपछि कति 1 घन्टा 1.5 घन्टा जति बाँकी छ अब चिल गर्ने मोमो खाने अगाडि होइन मोमो स्टलमा हामी मोमो त कहाँ छोड्छौँ नि हौ दाजु अघि के भन्नु अरे कस्तो छ अरे कस्तो यस दाइले मोमो हान्नु हुनुहुन्छ मोमो त अल टाइम फेभरेट हो नि त होइन जति बेला पनि आएको आमा भने आएको हान्न मिल्ने टाइपको अझै कति अपडेट होइन यसो अझै 12:30 अघि कति भएको थियो खै जस अझै बाँकी छ टाइम कति भयो 11:30 1 घन्टा ए होइन कहाँ 1.5 घन्टा नि हौ दाजु स्टिल 1.5 घन्टा सो अब चाहिँ हामी सिक्युरिटी चेकतिर जाँदैछौँ होइन तर मच्छी बजार जस्तो छ है तगडा छ यार लाइनमै 1 घन्टा लाग्ला जस्तो छ त्यसैले अब गरौँ उगौँ के गर्ने गर्नु परिहाल्यो सो लेट्स सी वी आर गोइङ कोलकाता सिक्युरिटी सो यस हाम्रो सिक्युरिटी चेक भइसक्यो यहाँ अलिअलि ल्याङ गर्ने रहेछ अनि अब अघि भने जस्तै दाइले वी आर गोइङ टु द फ्लाइट सो कम हाम्रो कति बज्यो रे इट इज वाट टाइम इज इट Alright, it's 12:45 दाइले भने जस्तै द फ्लाइट बोर्ड्स एट 1 आई थिङ्क 1:10 सो जस्ट अब फ्लाइटमा चढ्ने धेरै टाइम छैन एन्ड देन त्यहाँबाट ट्र्याक लगाएर जाउँ त केही चपाउने कुरा ल यसो चपाइदिउँ न त है लेट्स गो थ्याङ्क यू लेट्स गो इट्स टाइम टु हेड टु द फ्लाइट अर्को सटल होइन अब चाहिँ टक्क कोलकाता जाने कोलकातामा 4 घन्टा कुर्ने अनि यस कोलकातामा 4 घन्टा होइन 4 घन्टा कुर्ने अनि त्यहाँबाट गुवाहाटी सो फेरि प्लेनमा चढौँ होइन रमाइलो गरौँ प्लेनमा के छ होइन अरू भने त्यस्तै हो लेट्स गो It's time to board the flight, boys. Finally 1 बजे उड्ने भनेको 2 बज्न आँटिसक्यो सो अब हेरौँ
बल्ल 1 बजे भनेर 2 बजे उडाएको हैन नेपाली पार्छ क्या अलरेडी दाजु अब टक्क उड्ने एन्ड देन कलकत्ता सिधै कलकत्तामा भेटौँ है लेट्स गो बुम कलकत्ता आइपुगेका छौँ हामी यो कलकत्ता एयरपोर्ट हैन अब यहाँबाट चाहिँ ट्रान्सफर हामी ट्रान्सफर गर्ने हो सो वी आर गोइङ टु ट्रान्सफर हैन बिकज हाम्रो फ्लाइट इज एट 7 PM अहिले चाहिँ कति बज्यो अहिले चाहिँ 3 बजेको छ आवर नेक्स्ट फ्लाइट इज एट 7 सो वी हेभ 4 आवर्स 4 घन्टा हामी रिल्याक्स हान्ने चिल्याक्स हान्ने हैन कलकत्ता एयरपोर्टमा एन्ड देन अगेन भेटिहालिन्छ अलराइट सो सिक्युरिटी पनि सक्यो ट्रान्सफर पनि भयो पुरै अब फाइनली वी गेट टु चिल्याक्स फर 4 आवर्स 3.5-4 घन्टासम्म सुत्दिने अब लम्पसार लेट्स फाइन्ड अलिकति त्यसो खानु पनि पर्ला हैन हेरौँ कहाँ के हुन्छ ल चल्दै अलराइट अघि चाहिँ वी ह्याड सम सबवे हैन हामी अलिकति यसो लन्च भनौँ न लेट लन्च टाइपको नि गरियो पछि राजेलाई जसिरहेको हुनुहुन्छ अब चाहिँ हामी यसो एयरपोर्टतिर अलिकति चहल पहल के रहेछ हैन घुमघाम पसलहरूमा छिरेर यसो अलिकति हेरिदिउँ न होइन के कसो हैन एयरपोर्टतिर एयरपोर्टतिर केटा चल बल है एयरपोर्टतिर अलि पैसा खर्च गर्नु पर्यो युट्युबबाट कमाएको लेट्स गो अलराइट सो हामीले अब टक्क एउटा ठाउँ भेटाइसक्यो होइन हामीले कब्जा गरिसक्यो होइन टाइपको होइन सो यस वी जस्ट चिलिङ हियर हाम्रो गेट इज पछाडि दिस इज 25 हाम्रो चाहिँ 24 मा हो अनि राजधानी चिल गर्दै हुनुहुन्छ म नि अब अलिकति एडिटिङ गरौँ भनेर सो द्याट आई क्यान अपलोड दिस भ्लग बाई द टाइम युर वाचिङ इट अलराइट अघि चाहिँ यो माथि होइन तर अहिले चाहिँ हामी गएर नोटिस कि हाम्रो नम्बर चेन्ज भयो त गेट नम्बर फ्रम 24 to 106 सो यस हामी चाहिँ 80 जम सो हामी यहाँ आइसक्यो अनि अब वी वेट वी स्टिल हेभ कति 1.5 आवर अलमोस्ट 1.5 आवर बाँकी छ अझै टु बोर्ड अब वी आर गर्न फाइन्ड अनदर चार्जिङ स्पट अघि चाहिँ एडिट गर्दा चार्जिङ स्पट भेटाएको थियो अब त यसो आँखा लगाएर चार्जिङ स्पट खोज्ने एन्ड वी कन्टिन्यू हैन कता त्यहाँ त कहाँ उता पछाडि छ होला ऊ त्यहाँ नि छ त तर धेरै पर हुन्छ क्या आइसोलेट हुन्छ हो ल ठिक छ त्यसो भए अलराइट सो वी गोना गो फिनिश द एडिट्स हैन एकान्तमा बसेर नेपाली बोलेको बोलै दिने हो कि फेरि यहाँ भैयाजी दाइजी अब दाइ भन्नु मिल्दैन है भाउ बस सर ल ट्याक्कै दिस इज व्हाट वी निड I think this is for us, man. So ल त्यही हो मलाई टोयलेट जानु थियो टोयलेट सेभेन रहेछ ओ ट्रलिन रहेछ सब रहेछ हामीलाई ल ठिक्क क्या अब चिल गरौँ अझै अनि बोर्ड गर्दाखेरि अब भेटौँला इट्स टाइम फर अस टु लिभ हाम्रो 7 मा हुनुपर्ने बोर्डिङ 6:30 मा स्टार्ट भइसक्यो गुड साइन सो द्याट वी रिच गुवाहाटी अर्ली जाँदै गरौँ Two vloggers traveling together, huh? But yes, we're done with the check-in and everything. Like Guwahati, right? Yep. All right. So, time to go. Khulja Sim Sim. Yeah. Got scammed, guys. Mother the khulja bhaneko. Kata ho? Choktira. Rati bhayeko avastha. Last flight of the day, guys. Let's make it. Thagiseyo. बसियो सटलमा अब यो चाहिँ उड्ने नि उड्ने सटल लास्ट अवर फर द डे गाइस लेट्स मेक इट थ्रू विथ एभ्रिथिङ लाइक क्लोथ्स गियर्स एभ्रिथिङ इन्क्लुड है गाइस घरबाट जस्तै हो यो पनि तर अहिले टाढा भयो क्या लेट्स गो लास्ट फ्लाइट डन गुवाहाटी पुग्यो अब फाइनली वी गो टु द होटेल अनि आज बल्ल होल डे ट्राभल गरेपछि लम्पसार भएर लाइक राजेश दाइ चाहिँ सुत्न पाइन्छ अब लगेज लिने बाहिर
of the day. Only that. Oh, फर्स्टमै साइकल आइपुग्यो. होपफुली भित्र केही भएको छैन है. रेस कसरी खेल्ने होला अब दाइको बाइकी अनि ट्याक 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 लिम ट्याक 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 गाडीमा ट्याक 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 गो. सुटकेस बाइकी छ. सो हम लोग को दाई भी मिल गए हैं है ना. अब दाईले चाहिँ हामीलाई होटल छोडिदिनुहुन्छ. यो अलिकति हामी मिलाउँ है. ल ठिक्क हो गया एकदम परफेक्ट हो जाएगा. यहाँ से कितना दूर है भैया होटल? इसको आप तक दुकान तक जाने के लिए बोला है. ओ स्पोक अप जाना है. जाना है. चलो ठीक है. चलो. चलो ठीक है. Let's go. Let's go to Spoke Up Cycling in Guwahati. सटपारमा स्पोक अप आइपुग्यो तर बन्द छ. यही हो स्पोक अप होइन. बट यस अब चाहिँ स्पोक अपमा वी मिट विकास भैया. हामी वान एन्ड ओन्ली विकास भैया भेट्ने अनि वी गो टु द गेस्ट हाउस अनि डिनर खाने. लेट्स गो. ल गाइस फाइनली मी एन्ड राजु दाइ आर हियर. We met the Spoke Up team and we met Vikas Dai and they bought us dinner. So thank you so much once again. सबजना गुड नाइट भनेर सुत्न गइसक्यो. हामी चाहिँ डिनर खान पुरा विचार छ होइन दाइ? के कसो? चपाउने मरत पारामा लप्याक्स हान्ने and then we sleep and we call it a night. So म चाहिँ भ्लग यहीँ सघाइदिन्छु. Thank you so much for watching. आजसम्म this is day 1 of our travel. भोलि we go to Tawang अनि होल डे चाहिँ हाम्रो तवाङसम्म मात्रै ट्राभल हुन्छ. It might be short but अब hopefully रमाइलो गरिदिनु होला हामीले गरे जस्तै. And let's continue this epic 10-day journey. This is day 1 and आजलाई good night. अरू भन्दा त्यस्तै हो. See you soon.